नमस्कार। आज पुरुषोत्तम महिनाको बारेमा चर्चा गरिन्छ। पुरुषोत्तम महिमा के हो, कसरी सञ्चालन हुन्छ, के यो यसमा पूजाआजा गर्दा के हुन्छ, यसको महिमा के हो भन्ने बारेमा चर्चा गरिन्छ। पहिले वन्दना। अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिकावल्लभं जानकी नायकं रामचन्द्रं भजे। अच्युतं केशवं सत्यभामाधवं माधवं श्रीधरं राधिकाराधितम् इन्दिरामन्दिरं चेतसा सुन्दरं देवकी नन्दनं छन्ददे। विष्णवे जिष्णवे शङ्खिने चक्रिणे रुक्मिणी रागिणे जानकी जानये। वल्लवी वल्लभायार्चितायात्मने कंसवी ध्वंसिने वंशिने ते नमः। कृष्ण गोविन्द हे राम नारायण श्रीपते वासुदेवाजित श्रीनिधे। अच्युतानन्त हे माधवादोचक द्वारका नायक द्रौपदी रक्षक। राक्षस क्षोभित सीतया शोभितो दण्डकारण्यव्यो पुण्यता कारण। लक्ष्मणै नान्वितो वानरै सेवितो अगस्त्यै पूजितो राघव पातु माम्। धेनुकारिष्टका निष्टक्रीदेचिया केशिया कंस्त्रयी द्वासिका बाधक। पूतना कोपक सूरजा खेलनो बालगोपालक पातु मां सर्वदा। विद्युतो दौतवत् पस्फुरद्वादशं प्रवीडं बोधुरवत् प्रतिलसद्गिरिहम्। वन्नया मालया शोभितो रस्थलं लोहितं दिग्रजं वारिजं संभजे। कुञ्चितै कुन्तलै वार्धमानाननं रत्नमौलसत्कुण्डलं गण्डयो। हारकेयूरकं कङ्कणं प्रजुलं किङ्किणं मञ्जुलं श्यामलं तं भजे। अच्युताष्टकं ये पठेद्दृष्टदं
प्रेमता प्रत्यहं पुरुषश्च स्प्रियम् वृतता सुन्दरं कर्तव्यश्चवर इष्टैश्वयो हरिजये संवत्सरम्। अब हामीले आज पुरुषोत्तम यो चाहिँ नि मङ्गलाचरण गरियो, यो चाहिँ नि भगवानको नाममा। अब पुरुषोत्तम महिमाको बारेमा यहाँ वर्णन गरिँदैछ र पुरुषोत्तम महिनामा कसको पूजा आराधना गरिन्छ, किन गरिन्छ, यो गर्दा के हुन्छ भन्ने विषयमा चर्चा गरिन्छ। यस विषयमा पहिले एउटा प्रसङ्ग उल्लेख गरौँ। राजा युधिष्ठिरलाई श्रीकृष्णले बताउनु भएको एउटा उपाख्यान यसरी वर्णन गरिएको पाइन्छ। जब पाण्डवहरूले छलपूर्ण जुवामा राज्य हारी वनवास गएका बेलामा श्रीकृष्णले युधिष्ठिरलाई यो उपाख्यान बताउनु भएको छ। श्रीकृष्ण भगवान भन्नुहुन्छ, जब मानिस भाग्यका वशमा पर्छ अनि त्यस अनुसार कार्य गर्दछ। हे युधिष्ठिर महाराज, हेर्नुहोस्, यी द्रौपदी पूर्व जन्ममा मेधावी नाम गरेका ब्राह्मणकी छोरी गुणसुन्दरीको नाम यी थिइन्। यी सानै हुँदा यिनका माताको मृत्यु भएको हुँदा बाबुले नै पालन पोषण गरेर हुर्काए। जब 10 वर्षकी भइन् अनि छोरीको विवाह गरिदिन उपयुक्त वर खोज्न मेधावी ऋषि हिँडे, तर कतै पनि भने जस्तो वर पाउन सकेनन्। बाटैमा बिरामी भएर बल्ल तल्ल घर पुगे। तर घर पुग्ने बित्तिकै उनको मृत्यु भयो। गुणसुन्दरीले ठुलो शोक व्यक्त गरिन्। पछि धैर्य धारण गरी बाबुको काजक्रिया गरिन् अनि एक्ली बालिका बाबुको शोक गर्दै दिन दुखी भएर आश्रममा रहन लागिन्। यो कुरा कसले भन्यो त? श्रीकृष्ण भगवानले युधिष्ठिरलाई बताउँदै हुनुहुन्छ। त्यहाँ पुग्ने धैर्य धारण गरी बाबुको काजक्रिया गरिन् अनि एक्ली बालिका बाबुको शोक गर्दै दिन दुखी भएर आश्रममा रहन लागिन्। एक दिन देवर्षि दुर्वासा ऋषि तिनको आश्रममा आए। गुणसुन्दरीले उनको राम्रोसँग स्वागत सत्कार गरिन्। जब ऋषि हिँड्न लागे अनि ती बालिकाले भनिन्, हे ऋषिश्वर, मेरी आमाको सानै उमेरमा स्वर्गवास भयो। अहिले आएर बाबाको पनि स्वर्गवास भयो। दाजुभाइ कोही छैनन्। विवाह गर्ने बेला भयो। मलाई कसैले विवाह गर्दैन। अब म कसरी जीवन निर्वाह गर्नु? त्यसकारण म मर्न नै विचार गर्दैछु। मेरो दुःख नाश गर्ने कुनै उपाय छ भने बताइदिनुहोस् भनिन्। अनि दुर्वासा ऋषिले भन्दछन्, हे गुणसुन्दरी, आजको 3 महिनामा पुरुषोत्तम मास आउँदैछ। त्यसमा स्नान, दान, उपवास, पाठ, यज्ञ आदि शुभ कर्म गरी राधासहित, श्रीकृष्ण भगवान र राधासहित राखेर पूजा आराधना गर्नु।
पूजा आराधना गरिसकेपछि अब म कसरी, गुणेश्वरले त्यस्तो पूजा आजा गरिसकेपछि आराधना गर्न तिम्रा सबै दुःख कष्ट दूर हुनेछन्। पुरुषोत्तमभन्दा ठुलो कुनै महिना छैन, कुनै देवता छैन। यसमा गरेका सबै शुभ कर्महरूबाट मानिसका सबै दुःख नाश भई सुख सौभाग्य प्राप्त हुन्छन् र अन्त्यमा मानिस भगवान पुरुषोत्तमको गोलोक धाममा बास गर्न पाउँछ। त्यसकारण पुरुषोत्तमको आराधना गर भने। यो सुनेर गुणसुन्दरीले त्यो पुरुषोत्तम मास भनेको के हो, माघ वैशाख कार्तिक र आदि मास भन्दा कसरी ठुलो भयो, त्यो त सूर्य सङ्क्रान्तिले रहित भएको मलमास पो हो त भन्दै पुरुषोत्तम मासको निन्दा गरिन्। दुर्वासा ऋषि क्रोधित भए तापनि साथीकी छोरी र सानै उमेरकी भएकी हुँदा उनले श्राप दिएनन्। यहाँ कुरो के हो त भने श्राप दिएनन् भन्नुको अर्थ दुर्वासा ऋषि कसैले गलत कुरा गर्यो भने उनलाई ऋषि उठ्यो भने तुरुन्तै श्राप दिने भएका हुन्। दिने हुनाले तर त्यहाँ चाहिँ नि यिनी त मेरो साथीको छोरी हुन् भन्ने सम्झेर उनले दुर्वासा ऋषिले श्राप दिएनन्, बरु यसरी पूजा आराधना गर भनेर सम्झाए। मानिस भगवान पुरुषोत्तमको गोलोक धाममा बास गर्न पाउँछन्। आराधना गरे। यो गुणसुन्दरीले त्यो पुरुषोत्तम मास भनेको के हो, माघ वैशाख कार्तिक आदि मासभन्दा कसरी ठुलो भयो भनेर जब प्रश्न गर्दाखेरि उनले त्यो पुरुषोत्तमप्रति अपहेलना गरेको ऋषिले महसुस गरे। तसर्थ तैपनि आफ्नो रिसलाई खपेर साथीको छोरी भएको हुनाले उनलाई क्षमादान दिए। त्यो त सूर्य दुर्वासा ऋषि क्रोधित भए तापनि साथीको छोरी र सानै उमेरकी भएको हुँदा उनले श्राप दिएनन्, तर यसको फल तिमीले पाउनेछौ भनेर त्यहाँबाट हिँडे। अनि ती गुणसुन्दरीले प्रति प्राप्त गर्ने इच्छाले भगवान शङ्करको 9000 वर्षसम्म तपस्या गरिन्। कति 9000 वर्षसम्म। हामीले के गर्छौँ त भन्दाखेरि आज पूजा गऱ्यौँ भने आजै हामीलाई फल प्राप्त हुनुपर्छ। मैले त मन्दिरमा गएर बत्ती बालेको थिएँ, मलाई त केही पनि भएन भन्छौँ। यहाँ गुणसुन्दरीले के गरिन् त 9000 वर्षसम्म तप गरिन्। शङ्करजी प्रसन्न भएर वर माग्छौ भन्दा उनले पति देहिम पति महम वीणे पति देही महादेव नान्यमे चिन्तितम हिदे, अर्थात् मलाई पति दिनुहोस् भनेर 5 पटकसम्म आफ्नै मुखले उच्चारण गरेकी हुँदा शिवजीले तिमीले भनेकै जति तिम्रा 5वटा पति हुनेछन् भनेर शिवजीले वरदान दिनुभयो। कसरी दिनुभयो त? उनी जति बोल्दै गइन् त्यति नै भरमा उनी आत्तिएकी थिइन्, किनकि विवाह हुँदैन कि भन्ने कुराले उनी तडपिएकी थिइन् र त्यत्रो 9000 वर्षसम्म तपस्या गरेर आथित भएकी हुनाले उनले चाहिँ नि के गरिन् त भन्दाखेरि छिटो छिटो भन्दै आइतिएर 5 पटकसम्म पति पाऊँ भनेर भनिन्। त्यो भनिसकेपछि भगवानले अलिकति सुरुमा उनले के गरिन् त भन्दाखेरि थोरै निन्दा गरिन्। थोरै निन्दा गरेकी हुनाले निन्दा पनि गरिन् तर तप पनि गरिन्। तप पनि गरेकी हुनाले भगवानले ल तिमीले चाहे जति नै
पति पाउनेछौ, तिम्रो बोली अनुसार नै पति पाउनेछौ भनेर भनिसकेपछि अनि एउटा स्त्रीका 5 पति नगराइदिनुहोस् भन्दाखेरि भगवानले यो केही पनि भन्नु भएन। किन केही पनि भन्नु भएन भन्दाखेरि हिजो साथीको छोरी भनेर क्षमा गर्नुभएको थियो ऋषिले। तर यता शङ्कर भगवानको आराधना 9000 वर्षसम्म आराधना गरिसकेपछि आत्तिएर त्यसै धैर्यता हुनुपर्छ भनेको त्यही भएर हो। धैर्यता बिना धैर्यता केही पनि कुरा प्राप्त हुन सक्दैन। प्राप्त भएका कुराहरू पनि केही अप्ठ्यारा हुन सक्छन्। त्यसो भएर भगवानले ल तिमीले त्यति नै खोज्यौ भने तिम्रा 5 वटा पति हुनेछन् भनेर भनिदिनु भयो। यो अनि यो त मैले होइन नि, उनले आफै भनेकी हुन्। उनको इच्छा अनुसार मैले दिएको हुँ भनेर भगवान कैलाशतिर लाग्नुभयो। यस्ता पुरुषोत्तमको निन्दा गरेकी हुँदा उनको तेज, कान्ति, शक्ति सबै नष्ट भयो र आखिरीमा उनको जङ्गोत्तम नै मृत्यु भयो। त्यस्तै बेला यज्ञसेन अर्थात् द्रुपद राजाले ठुलो यज्ञ गरेर त्यसै यज्ञका अग्निकुण्डबाट तिनै गुणसुन्दरी द्रौपदीको रूपमा उत्पन्न भइन्। उमेर पुगेपछि स्वयंवरमा मत्स्यदेव वेद गर्दा धेरै राजाहरूले रिस गरे तापनि अर्जुनले सबै राजाहरूलाई जितेर द्रौपदीलाई घरमा ल्याएर माता घरभित्र हुनुहुन्थ्यो। बाहिरबाट माताजी मैले केही चिज ल्याएको छु भनेर अर्जुनले भन्दा भित्रबाट आमाले भन्नुभयो 5 भाइले बाँडेर उपभोग गर्नु भनेर कुन्ती माताले भन्नुभयो। त्यो पनि पुरुषोत्तमले नै भनाउनु भएको हो। पछि व्यासजीले व्यवस्थित गरिदिनु भएको हुँदा तपाईहरूले विवाह गर्नुभएको हो। पछि दुशासनले केशमा समातेर सारी तान्दा पनि पुरुषोत्तमको निन्दा गरेका कारण नै मैले पनि उपेक्षा गरेको थिएँ। पछि मलाई हृदयदेखि नै सम्झिएकी हुँदा वस्त्रावस्ता लिएर उनको लज्जा बचाएको हुँ। अलिकति पनि भगवानप्रति अनास्था जगाउँदाखेरि कस्तो हुँदो रहेछ भन्ने कुरा यो कथाले पुष्टि गर्छ। त्यसो भएर जहिले पनि हामी सजग सचेत भएर भगवानको आराधना गर्नुपर्छ, जथाभावी होइन। यो वनवासका समयमा विभिन्न कारणले गर्दा तपाईहरूले पनि पुरुषोत्तम मास आएको थाहा पाउनु भएन, त्यसकारण दुःख पाउनु भएको छ। अब आउने पुरुषोत्तम मासमा तपाईहरू पनि राम्रोसँग पुरुषोत्तम मासको व्रत गरी यथाशक्ति राधा सहित त्यसो भनेको के हो? राधा र कृष्ण सहितको फोटो राखेर प्रतिमा राखेर पूजा गर्ने अनि सहित हृदयदेखि सम्झेको हुनाले अनि त्यसकारण दुःख पाउनु भएको छ। अब आउने पुरुषोत्तम मासमा तपाईहरू पनि राम्रोसँग पुरुषोत्तम मासको व्रत गरी यथाशक्ति राधा सहित भगवान पुरुषोत्तमको आराधना गर्नुहोस्। तपाईहरूका सबै दुःख कष्ट नाश भई छिटै राज्य प्राप्त हुनेछ भनेर भगवान श्रीकृष्ण विदा भएर द्वारकातिर जानुभयो। त्यसपछि केही महिनामा पुरुषोत्तम मास आएपछि पाण्डवहरूले पनि श्रद्धा एवं भक्तिपूर्वक पुरुषोत्तम मासको व्रत गरी राधा सहित भगवान पुरुषोत्तमको पूजा आराधना गरेर राम्रोसँग उद्यापन गरे।
त्यस पुण्यका प्रभावले पाण्डवहरूले खोसिएको राज्य पुनः प्राप्त गरे। त्यसकारण हामीले पनि पुरुषोत्तम मासमा यथाशक्ति स्नान, दान, जप, पाठ, हवन, तर्पण के गर्नु पर्दो रहेछ त? स्नान, दान, जप, पाठ, हवन। यसो गर्दाखेरि होइन कि हवन त पर्दैन होला भन्ने जस्तो लाग्छ, तर प्रत्येक कुराहरूमा जीवनदेखि मृत्युसम्मका हरेक क्रियाकलापहरू हामीले जे जे अनुष्ठानहरू गर्छौँ त्यहाँ चाहिँ अग्निलाई होम दिनुपर्छ। त्यसो भएर हवन, तर्पण आदि शुभ कर्म गरी राधा सहित पुरुषोत्तमको पूजा आराधना गरी कमसेकम एक दिन भए पनि काँसको थालमा 33 मालपुवा दान गरौँ। त्यसो भनेको सबैलाई बाँडेर खाने व्यवस्था गरौँ। सम्पूर्ण पाप नाश भई हाम्रो कल्याण हुनेछ। त्यस्तै प्रसङ्गमा अर्को उदाहरण पनि यहाँ उल्लेख गरिन्छ। अघि हय्य देशका चित्रधर्मा राजाका छोरा दृढभन्दा पनि राजाले पुरुषोत्तम मासको व्रत गरेर अनन्त ऐश्वर्यको उपभोग गरी अन्त्यमा भगवान पुरुषोत्तमको स्थान गोलोक धाममा प्राप्त भएका थिए। यी राजा पुष्करा वर्तक नगरमा राज्य गरे। यिनकी गुणसुन्दरी नामकी अत्यन्तै शीलवती पत्नी थिइन्। यिनबाट 4 भाइ छोरा र चारुमती नामकी एउटी पुत्री पनि जन्मिन्। यी राजाले प्रजालाई ज्यादै सुख दिएर राम्रोसँग राज्य गरेका थिए। त्यो गर्नमा पनि के हुनु रहेछ त भन्दाखेरि श्रीमान असल हुनुमा पनि श्रीमतीको पनि भूमिका असल हुनुपर्छ। श्रीमती पनि कस्तो हुनु पर्यो? असल हुनु पर्यो। असल भयो भने मात्र श्रीमानले असल कर्म गर्न सक्छ। श्रीमानको कर्ममा सघाउने स्त्री भयो भने जीवन सुखमय बन्दछ। र एक दिन यी राजा शिकार खेल्न वनमा गएर धेरै शिकार खेले। आखिरमा एउटा मृगलाई बाँड हाने। राजा महाराजाहरू पहिले आनन्द लिनका लागि शिकार खेल्न जाने चलन थियो। त्यसै अनुरूप राजा वनमा गए, शिकार खेले। एउटा मृगलाई बाँड हाने। त्यो बाँड लिएर रगत चुहाउँदै मृग भाग्यो। राजा मृगलाई लगेट्दै पछि पछि लागे। बीच जङ्गलमा मृग हरायो। राजा थकित भएर तलाउमा गई पानी पिएर बर्ख छाईमा बसे। त्यस बर्खा रुखमा एउटा सुगा आएर यसो भन्यो, सांसारिक सम्पूर्ण भोगमा रमाएर चित्त थिर लाग्दैनौ भने कसरी संसारमा सागर पार तरौला? सुगाले भन्यो। तर राजाले त्यसको तात्पर्य बुझ्न सकेन, किनकि उनी त राजा थिए। ज्ञानी हुन त के हुनु पर्यो? ज्ञान हुनु पर्यो। राज्य सञ्चालनमा गर्नेलाई तिनी तत्त्व ज्ञान हुनु सक्दैन। यसैले के भन्या होला भनी उनलाई चिन्ता लाग्यो। घर गएर पनि चिन्ताले व्याकुल भए। के होला त्यस्तो, मलाई के भन्यो? म यसो झकाएको थिएँ, त्यही बेलामा त्यस्तो भन्यो बा। उनलाई निद्रा पनि लाग्न छोड्यो। खाना पनि त्यति लाग्न छोड्यो। सुत्न पनि सकेनन्। पत्नीले सोद्धा केही पनि होइन बताएनन्। यत्तिकैमा एक दिन वाल्मीकि ऋषि आए। उनको स्वागत सत्कार गरेपछि यो घटना सबै ऋषिलाई बताए। फेरि एउटा कुरा अर्को पनि प्रसङ्ग के छ भने, सपना जुन देखिन्छ नि त्यो सपना भरसकसम्म आफूभन्दा श्रेष्ठ, आफूभन्दा माथिको, आफूभन्दा,,, आफूलाई पनि आशीर्वाद दिने
मान्छेहरूसँग बताउनु। आफूलाई आशीर्वाद दिने, जसले आशीर्वाद दिन सक्दैन, दिँदैन, त्यस्तो मान्छेलाई ती आफ्ना सपनाहरू नभन्नु भन्ने पनि हुन्छ। त्यसको दोष त्यो निष्फल हुन जान्छ भन्ने चलन छ, प्रचलन छ। त्यसो भएर जहिले पनि सपना देखेर मैले जोसुकैलाई आफ्ना सपनाहरू पनि बताउनु हुँदैन। कहिलेकाहीँ असल सपना पनि देखिएको हुनसक्छ र जसबाट त्यसको प्रतिफल प्राप्त गर्न सकिन्छ। आफूलाई भन्नै मन लाग्यो भने आफूभन्दा ठुलो वृक्षको तल गएर आफूले यसो सर मनले यस्तो यस्तो भएको थियो, यस्तो यस्तो भन्न सकिन्छ। तर व्यक्त गर्नु पर्यो भने, तर आफूभन्दा सानो मान्छेलाई कहिल्यै पनि ती सपनाहरू बताउनु हुँदैन भनिन्छ। हाम्रो गाउँघरमा उल्लेख छ। हाम्रा बुढापाकाहरू हामीलाई त्यसो बताउनुहुन्छ। यतिकैमा एक दिन यसरी बताए, अनि मेरो अतुल ऐश्वर्य कुन पुण्यका प्रभावले भएको हो? होइन प्रभु, यो जुन मसँग यो ऐश्वर्य छ नि, यो सम्पत्ति छ नि, यो वैभव मलाई कसरी प्राप्त भएको हो? लौ न मलाई बताइबक्स्योस् न। तब वाल्मीकिले भन्छन्, राजाका पूर्व जन्मको वृत्तान्त यसरी बताए वाल्मीकिले, हे राजन, तपाईँ पूर्व जन्ममा सुदेव नामका ब्राह्मण हुनुहुन्थ्यो। तपाईकी पत्नी यी गुणसुन्दरी सुदेवकी पत्नी गौतम नामकी थिइन्। तिनीहरूको गृहस्थाश्रम राम्रोसँग चलेको थियो, तर सन्तान नहुँदा सुदेव दुखित थिए। तर गौतमीले छोराबाट चित्त केतु र अङ्गराजा आदिले दुःख र शोक गर्नु परेको कुरा बताउँदा पनि सुदेवको चित्त बुझेन। अनि गौतमीले त्यसो भए श्रीहरि भगवानको आराधना गरौँ भनिन्। अनि दुवैजनाले ताम्रपणी नदीको तटमा 4000 वर्षसम्म कठोर तपस्या गरे। हेर्नुहोस् त, अघि 9000 वर्षसम्म, यहाँ 4000 वर्षसम्म। हामी एक दिन पशुपति गइयो भने त निकै ठुलो कर्म गर्यौँ भन्छौँ, अथवा मन्दिर गयौँ भने निकै ठुलो कर्म गर्यौँ भन्छौँ। यसो दान पुण्य गर्यौँ भने आहा मैले त धेरै दान पुण्य गर्यौँ भन्छौँ। तर पुण्य कर्म गर्दाखेरि कसरी गर्नु पर्दो रे? 4000 वर्षसम्म तप गरे। कठोर तपस्या गरिसकेपछि भगवान नारायण प्रसन्न भएर दर्शन दिएर के वर माग्छौ भनेर सोध्नुभयो। भगवानले भन्नुभयो, छोरो तिमीलाई छैन, छोरो तिमीलाई छैन, त्यो बाहेक के माग्छौ भन्नुभयो। ब्राह्मणले ज्यादै विलाप गरेर भूमिमा ढलेपछि गरुडजीको अनुरोधमा पुत्र प्राप्तिको वरदान दिँदै गरुडजीले भन्नुभयो, छोरा त तिमीहरूलाई हुन्छ, तर त्यसका कारण तिमीहरूलाई धेरै दुःख हुनेछ भन्नुभयो। कालान्तरमा छोरो जन्मियो, त्यसको सुखदेव भन्ने नाम राखे। ती बालक ज्यादै असल थिए। एक दिन ती ब्राह्मणको घरमा देवता ऋषि आए, उनको स्वागत गरे। छोराले पनि अभिवादन गरे। अनि ब्राह्मणले छोराको भाग्य सोधे। हामीले पनि भन्छौँ नि, के रहेछ कसो रहेछ भनेर छोराछोरीहरूको भाग्य सोधे। ऋषिले भने, पहिले आयुको चिन्ता नगर भो, धेरै त्यस विषयमा चर्चा नगरौँ भो भने उनले थाहा पाए, देख्दा बित्तिकै थाहा पाए। त्यसो भएर त्यस विषयमा चर्चा नगरौँ भो भनेर भने। भाग्य कुरा गर्नु भनेर उसैका निधारमा हेरेर भने, हुने कुरा नभई छाड्दैन, तर हुन्छ नै। तर
मर्नै आँटेकालाई औषधिले केही काम गर्दैन। ऋषि भन्दछन् यो बालक 12 वर्षमा जलमा डुबेर मर्नेछ। तपाईहरुले शोक नगर्नु होला। ब्राह्मणले त्यो चाहिँ नि ऊ ज्ञानी भएको हुनाले, उनी ज्ञानी भएका हुनाले तपाईहरु त्यस विषयमा चिन्ता नगर्नु होला। तर यस्तो हुनेछ है, तपाईहरुलाई नसोचेको घटना हुन सक्छ। छोरो मर्न सक्छ, जलमा डुबेर मर्न सक्छ। त्यसो भएर तत् विषयमा तपाईहरुले चिन्ता नगर्नु होला भनेर सम्झाएर भन्नुभयो। त्यसो भएर हामी कहाँ के चलन छ? विशेषतः जान्ने भयो भने यस्तो हुन्छ, यस्तो दुर्घटना हुनेछ, तिमीहरू खतम हुन्छ, तिमीहरूको भाग्य छैन, केही छैन, त मर्छस् अथवा तेरो श्रीमान मर्छ अथवा तेरो छोराछोरी मर्छन्, तँलाई यस्तो आपत आइलाग्छ भन्ने चलन छ, देखिन्छ समाजमा। त्यस्तो कुरा कसैले कसैलाई भन्नु हुँदैन। त्यस्तो कुरा पहिल्यै कसैलाई पनि मार्नु हुँदैन। त्यो त मारे बराबर भयो कि भएन? कुनै रोगी छ, रोगी हस्पिटलमा गएको छ, डाक्टरले रोगीलाई नै तँलाई त क्यान्सर भएको छ, त मरिहाल्छस् भनिदियो भने के हुन्छ? त्यो अलि दिन बाँच्ने बिरामी पनि चाँडै मर्छ। सबै उसका आफन्तहरू पनि रुन कराउन थाल्छन्। त्यसैले प्राय यस्ता घटनाहरू समाजमा घटिरहेका छन्। निकै जान्ने हुनका लागि हाम्रो समाजमा केही टाठाबाठाहरू भनौँ, त्यस्तालाई केही टाठाबाठाहरू आफ्नो प्रभुत्व कायम गर्नका लागि यस्तो भन्न सक्ने, यस्तो भन्यो मलाई त भनेर भन्न सक्ने, त्यस्तो प्रभाव पार्न खोज्ने व्यक्तित्वहरूले अर्कोलाई अझ पीडा थपिदिन्छन्। त्यस्तो कसरी कहिल्यै पनि गर्नु हुँदैन। यहाँ ऋषिले के भन्नुभयो? तपाईहरुलाई शोक पर्न सक्छ है, त्यसमा चिन्ता नलिनु, यस्तो हो, आयु लामो छैन भनेर भन्नुभयो। तर हामी सिधै भनिदिन्छौँ, हामीलाई त्यस विषयमा हामी निकै ज्ञानी बन्छौँ। ज्ञानी भनेर अरूलाई कस्तो पीडा हुन्छ भन्ने कुरा पनि भुलेर, श्रीमानसँग बिछोड हुँदाखेरिको पीडा, श्रीमतीसित बिछोड हुँदाखेरिको पीडा, छोराछोरीसँग बिछोड हुँदाखेरिको पीडा बिर्सेर त्यस्तो भनिदिँदा के हुन्छ, दुःखद कुराहरू भनिदिँदा के हुन्छ भन्ने कुराको ख्यालै नगरी हामीले के गर्छौँ? बोलिदिन्छौँ, पक्क बोलिदिन्छौँ। कोही बिरामी भएर सुतिरहेको छ, यसो बढी भएको छ, खै मलाई त यस्तै लाग्यो, त मर्छ क्या र, मर्छ जस्तो लाग्यो है मलाई त भनिदिइहाल्छौँ। कोही मान्छे बिरामी हुनु हुँदैन, बिरामी त मान्छे त हुन्छ नि त, अन्न पानीको शरीर हो। तर के छ त, त्यो विचारै नगरी ठ्याक्कै हामीले भनिदिन्छौँ, त यस्तो, त खराब, तँलाई त फलानाले यस्तो भन्यो। यस्ता कुराहरू हामी किन गर्छौँ? हामी ज्ञानी भएर हो या अज्ञानी भएर हो? यो हामी सबैले विचार गर्नुपर्ने कुरा छ। कसैले केही भन्यो, दुःखद कुरा भन्यो भनेर चिन्ता गर्नु पनि छैन। भन्छ अल्पज्ञानीहरूले के भन्छन्? हो, यस्तो कुरा अल्पज्ञानीले गर्छन्, त्यसो भएर हामीले त्यसमा चित्त दुखाउनु हुँदैन भनेर विचार गर्नुपर्छ। कसैले कसैलाई कोही भावी होइन, कसैले देखेर आएको छैन। अन्दाजमा बोल्ने हुन् मान्छेहरू, जोसुकै बोलुस्, जस्तोसुकै ज्योतिष बोले पनि, जस्तोसुकै पण्डित बोले पनि कसैले केही गर्न सक्दैन, कसैले धन्दैन।
त्यसो भए तसर्थ हामी कसैले केही भन्यो भनेर त्यसमा चिन्ता लिनु हुँदैन। कर्म गर्दै जानुपर्छ। भगवान्ले के भन्नुभएको छ, कर्म गरौँ फलको आश नगरौँ, तर जे हुन्छ राम्रैका लागि हुन्छ। तसर्थ यसरी शोक गर्ने कुरा, शोकको कुरा कसैलाई पनि भन्नु हुँदैन भनेर यहाँ त्यसैले सम्झाउँदै बुझाउँदै यो हामीलाई सम्झाउनका लागि, समाजलाई सम्झाउनका लागि भनिएको। गौतमीले कुनै कुरा नभई छाड्दैन, त्यसमा शोक नगर्नुहोस् भने पछि भगवान द्वारिका हरिका चरणको सम्झना गरेर चित्त बुझाए। एक दिन फुल समिधा आदिको लागि सुदेव वनमा गए। सुखदेव साथीहरूसँग जल क्रीडा गर्न पोखरीमा गए। पौडी खेल्दा डुबेर मरे। साथीहरूले त्यो खबर ब्राह्मणको घरमा पुर्याए अनि शोकाकुल सुदेव र गौतमी पोखरीतर्फ गएर छोराको लास झिकेर काखमा लिई बडो विलाप गरेर रुन लागे। खान पिउन सुत्न सबै छोडेर छोराको चिन्तामा 1 महिनासम्म विलाप गरे। त्यो महिना श्रीकृष्णको प्यारो महिना थियो। श्रीकृष्णको प्यारो महिना थियो, पुरुषोत्तम महिना थियो। पुरुषोत्तम महिना परेको थियो। त्यो महिना दिन पुरै पानी पर्यो। ती दम्पतिले शोकका कारणले त्यो सबै केही थाहा पाएनन्। ज्यादै दुखित भए, पानीमा रुझिरहे, खाना पनि पाएनन्। महिना दिन बित्यो। आकाशबाट परेको पानीले स्नान भयो। पुत्र शोकका कारण नखाएकोले उपवास भयो। शोकैका कारण ननिदाउँदा जागराम भयो। यसरी नजानी पुरुषोत्तमको सेवन भयो, व्रत भयो। त्यस व्रतका कारण भगवान हरि प्रसन्न भएर ब्राह्मण दम्पतिका अगाडि उपस्थित हुनुभयो र दर्शन दिनुभयो। कहिलेकाहीँ नजान्दै पनि असल कर्म हुन्छ। वास्तवमा उनीहरू त के गरिरहेका थिए? छोराको पीडामा नखाइकन बसेका थिए, ननिदाइकन बसेका थिए, शोक गरेर बसिरहेका थिए। तर त्यो के भयो? पुरुषोत्तम महिना परेको हुनाले ती सबै कर्महरू के भए त भन्दा भगवानप्रति समर्पित भए। अनि व्रत भए। त्यस व्रतका कारण भगवान हरि प्रसन्न भएर दर्शन दिनुभयो। ब्राह्मण दम्पति पनि पुत्रको देहलाई भूमिमा राखेर हतार भगवानका पाउमा दण्डवत प्रणाम गरे। भगवानले, हे सुदेव, तिमी धन्य हौ। तिम्रा छोराको 12,000 वर्षको आयु 12,000 वर्षको हुनेछ। किनकि तिमीहरूले जस्तो गरी मेरो प्रिय महिना यो पुरुषोत्तम मासको व्रत अरू कसैले पनि गर्न सक्दैन। जसले महिना दिन पुरै स्नान गरेर, उपवास गरेर, जागरण गरेर पुरुषोत्तम मासको व्रत गर्यो, यसका प्रभावले यस पुत्रका साथ लामो समयसम्म अतुल्य ऐश्वर्ययुक्त पृथ्वीका सुखभोग भोगेर पनि ब्रह्मलोकमा गएर देवताको 1000 वर्ष, मानिसको 3,60,000 वर्षसम्म आनन्दपूर्वक सुखभोग गरेर फेरि पृथ्वीमा दृढधन्दा नामका राजा हुनेछौ र तिम्री पत्नी गौतमी गुणसुन्दरी रानी भएर 10,000 वर्षसम्म पृथ्वीको भोग गरे। विषय सुख भोगमा लागेर अब विष्णुलाई बिर्सन लाग्नेछौ। त्यसबेला यही मेरो
सुगाको रूपमा आएर तिमीलाई बोध गराउनेछ। सुगाका कुरा सुनेर चिन्तित भएका बेलामा वाल्मीकि मुनि आएर ज्ञान दिएर मोक्ष गराउनेछन् भनेर हरि भगवान त्यहाँबाट अन्तर्धान हुनुभयो। त्यसपछि हरि भगवानले भने चाहिँ पुत्र समेत पृथ्वीका र वर्मलोकका पनि सबै भोग गरी फेरि पृथ्वीको राजा भएर तपाईँले धेरै काल राज्य सुख भोग गरी सक्नुभयो। भोगमा फसेर विष्णु भगवानलाई बिर्सन लाग्नुभएको थियो। त्यसैले त्यही पूर्व जन्मको छोरो सुखदेवले नै सुगा भएर तपाईँहरूलाई सम्झाएको हो। त्यही पूर्व जन्ममा नजानी भएका पुरुषोत्तम मासका व्रतका प्रभावले तपाईँलाई यत्रो ठुलो ऐश्वर्य भोग प्राप्त भएको हो। कुरो बुझिस्यो नि? यहाँ कुरो यहाँ चाहिँ नि कसले भनेको हो? सुगाले मलाई यस्तो भन्यो भनेर वाल्मीकि ऋषिसँग बताएको कुरा वाल्मीकि ऋषिले त्यो यथाचित्र सबै बताइदिनु भयो। नजानी भएका व्रतका प्रभावले त यत्रो ऐश्वर्य भोग पाइयो भने श्रद्धा एवं भक्तिपूर्वक स्नान दान जप पाठ यज्ञ होम तर्पण ब्राह्मण भोजन समेत गराएर पुरुषोत्तम मासको व्रत गरी उद्यपान समेत गर्दाको पुण्यको प्रभाव कस्तो होला भनिरहनु नपर्ला। नजान्दै गरिएको कर्मले त यस्तो पुण्य हुन्छ भने अझ जानी गरिएको कर्मले त कस्तो होला भनेर वाल्मीकि ऋषि आश्रमतिर जान लाग्दा राजाले पुरुषोत्तम मासको व्रत विधान सोधे। वाल्मीकिले पनि यस व्रतका सबै विधान बताएर आश्रमतिर जानुभयो। राजाले पनि त्यसपछि आउने पुरुषोत्तम मासको विधिपूर्वक व्रत गरी उद्यपान गरे। त्यसपछि मनमा वैराग्य लिएर छोराहरूलाई राज्यभार दिएर पत्नी सहित वनमा गएर परमेश्वर पुरुषोत्तमको तपस्या गरेर बसेका थिए। त्यही नै भगवानका पार्षद पुष्पसिद्ध र सुशील आएर विमानमा राखी गोलोक धाममा लगेर आनन्दपूर्वक भगवान पुरुषोत्तमका सानिध्यमा राखे। नारायणले नारदलाई भन्नुभएपछि एक मन्यु पार्षद बन्नुभयो। अर्थात् मानिसले एक दिन मात्रै पनि उपवास बसेर पुरुषोत्तमको व्रत गरेमा सम्पूर्ण पाप नाश भई वैकुण्ठ वास गर्न पाउँछ। त्यसकारण हामी पनि पुरुषोत्तम मासमा श्रद्धा एवं भक्तिपूर्वक व्रत गरी स्नान दान जप पाठ यज्ञ हवन तर्पण आदि यथाशक्ति गरी राधा सहित पुरुषोत्तम भगवानको पूजा आराधना गरी सके महिना नै काँसका थालमा सधैँ दिनको 33 मालपुवा दान गरौँ। नसके 15 दिन, त्यो नसके 10 दिन, त्यो पनि नसके 5 दिन र त्यो पनि नसके 1 दिन चाहिँ अवश्य मालपुवा दान गरौँ। त्यस पुण्यका प्रभावले समस्त पाप नाश हुनुका साथै यस लोकमा सुख समृद्धि प्राप्त गरी परलोकमा पुरुषोत्तम भगवानको गोलोक धाममा वास गर्न समेत अवश्य पाइनेछ। यसरी भगवानको आराधना नजान्दै गर्दा पनि के हुन्छ त पुण्य प्राप्ति हुन्छ। पुण्य प्राप्ति गर्नका लागि मन समर्पित हुनु पर्यो। जति सकिन्छ दान धर्म गर्ने, जति सकिन्छ उपासना बस्ने, स्नान गर्ने
र सुदेव नामका ब्राह्मणले सुन्दरी नामकी पत्नी सहित भएर पुत्र प्राप्तिका लागि हरिभगवानको 4000 वर्षसम्म तपस्या गरे। मैले अघि नै भने हाम्रो चलन के छ, एक दिन बत्ती बालियो भने धर्म गरियो, एक दिन मन्दिर गइयो भने मैले त निकै धर्म गरेँ। कोही पनि मन्दिर आउँदैनन्, म त मन्दिर गएर भगवानको दर्शन गरेँ भन्छौँ, मक्ख पर्छौँ। धर्म भनेको कस्तो हुँदो रहेछ, कर्म भनेको कस्तो हुनुपर्दो रहेछ। 4000 वर्षसम्म अरे त्यस्तो अठोट, त्यसो भनेको के हो त, त्यस्तो दृढ अठोट लिएर भगवानको नाममा समर्पण भाव पैदा हुनु पर्यो, तब मात्र कर्म सफल हुन्छ, पुण्य प्राप्त गर्न सकिन्छ। यहाँ सुदेव नामका ब्राह्मणले सुन्दरी पत्नी सहित, यहाँ जहीँ तहीँ हामीले देख्छौँ नि, जहीँ तहीँ सुन्दरी गुणवती कुरा आउँछन्। त्यो किन भनिएको होला, त्यसको अर्थ छ। नराम्री भनिएको हुँदैन। किन त्यसो भनियो त? गुणवती सुन्दरी 32 लक्षणले युक्त। सुन्दरी हुनेका लागि त के हुनु पर्यो? 32 लक्षणले युक्त हुनु पर्यो। काम, क्रोध, लोभ, मोह त्यसैबाट मुक्त भएको हुनु पर्यो। त्यस्ती श्रीमती भयो भने मात्र जिन्दगी सफल हुन्छ, सहज हुन्छ। तसर्थ हरेकले के गर्नु पर्यो त? समर्पण भाव हुनु पर्यो। अलिकति केही प्राप्त गर्यो कि ओहो म जस्तो त कोही पनि छैन भन्ने त्यस्तो प्रवृत्ति हुनु भएन। आज मसँग केही पर्यो, केही हात पर्यो भने ओहो मैले त यस्तो वस्तु प्राप्त गरेँ, मभन्दा ठुलो त कोही पनि छैन भन्ने त्यस्तो भावना राख्नु भएन। त्यस्तो भावना राखियो भने त्यसको कुनै अर्थ रहँदैन। र हरेक ठाउँमा सुन्दरी भन्नुको अर्थ के हो भने ती उनकी श्रीमती साह्रै 32 लक्षणले युक्त थिइन्। कुनै कुरामा पनि मोह थिएन। जस्ता श्रीमान थिए उस्तै श्रीमती भनेको थियो। त्यसो भएर हामीहरूले जहिले पनि आदर्श जीवन बिताउनका लागि त्याग हुनु पर्यो, तपस्या हुनु पर्यो, तब मात्र आदर्श जीवन हुन्छ। आदर्श जीवन बिताउन नसक्दा जहिले पनि दुःख कष्ट मात्र भोग्नुपर्छ, सधैँ तडपिनुपर्छ। असल श्रीमान श्रीमती भएन भने के हुन्छ? जीवनभर के हुन्छ? दुःख भोग गर्नुपर्छ, दुःख पाउनुपर्छ। तसर्थ हामीले पनि आजैदेखि यस्तो दृढ विचार लिनु पर्यो कि जीवन भनेको यस्तो हो रहेछ। सहज पार्न, सहज बनाउनका लागि काम, क्रोध, लोभ, मोह त्यागेर आफ्नो जीवनलाई सफल बनाउनका लागि एक अर्कोमा राम्रो समझदारी निर्माण गर्नुपर्छ। तब मात्र त्यो पनि एउटा पक्षले होइन, दुईटै पक्षको मन के हुनुपर्छ? सबल हुनुपर्छ, सचेत हुनुपर्छ। तब मात्र जिन्दगी सफल हुन्छ। अनि यहाँ सोध्नुभन्दा भगवानले भन्नुभयो के वर माग्छौ भनेर सोद्धाखेरि मलाई पुत्रको वरदान दिनुहोस्। भगवानले भन्नुभयो
हेर बाबु, तिमीलाई पुत्र लेखेको छैन, त्यसकारण म दिन सक्दिनँ भन्नुभयो। त्यो सुन्ने बित्तिकै जरा काटिएको रुख ढले चाहिँ गरी मूर्छित भई भूमिमा ढले। पति ढलेको देखि उनकी पत्नी जोडसँग रुँदै विलाप गर्न लागिन्। केही बेरमा सुन्दरीले धैर्य धारण गरी उठेर पतिलाई सम्झाउन लागिन्। असल श्रीमती भएपछि के गर्न थाले? श्रीमती भएको हुनाले सम्झाउन लागिन्। हे स्वामी, उठ्नुहोस्, उठ्नुहोस्, मैले भनेको कुरा सम्झनुहोस्। एकजनाले सम्झिन सकेन भने अर्को पनि त्यस्तै हुनु भएन। अर्कोले सम्झाउन सक्नु पर्यो। विधाताले निधारमा जे लेखेको छ त्यही हुन्छ। विधाताले हामीले जे भोग्नु लेखेको छ त्यही मात्र हुन्छ। त्यहाँभन्दा बढी हामीले प्राप्त गर्न सक्दैनौँ। आफ्नो कर्म जस्तो छ उस्तैमा मानिसले भोग गर्ने हो। अभागीले जति उद्योग गरे पनि मर्न आँटेकालाई औषधिले जस्तो केही काम गर्दैन, त्यस्तै अभागीको काम पनि बन्दैन। यज्ञ, दान, तपस्या, व्रत आदि भन्दा हरिको सेवा श्रेष्ठ छ। तर त्योभन्दा श्रेष्ठ दैववत अर्थात् भाग्य हुन्छ। त्यसकारण सबै ठाउँबाट विश्वास हटाएर भाग्यको अवलम्बन गर्नुहोस्। धेरै चिन्तित नहुनुहोस्। आफ्नो मेरो भाग्यमा यस्तै लेखेको रहेछ भनेर चित्त बुझाउनुहोस्। यसमा भगवान लक्ष्मीपतिले के गर्नुहुन्छ र आदि भनेर सम्झाउँदा पनि शुभदेवले हट गर्न छाडेनन्। अनि गरुडजीले भगवानलाई अनुरोध गरेर पुत्र प्राप्तिको वरदान दिनुभयो र भन्नुभयो, हे ब्राह्मणदेव, तपाईँले धेरै हट गरेको हुँदा पुत्रता प्राप्ति हुन्छ। तर हटका कारणबाट प्राप्त पुत्रबाट तपाईँहरूले धेरै नै दुःख पाउनुहुनेछ भन्नुभयो। पछि पुत्र भयो। त्यही पुत्र पानीमा डुबेर मर्यो। त्यसो भएर हामीले जस्तो कुरा आफ्नो भाग्यमा नभएको कुरा भगवान के भन्नुहुन्छ भन्दाखेरि आफ्नो भाग्यमा नभएको कुरा प्राप्त गर्न सकिँदैन। त्यसो भएर आफूले भाग्य निर्माण गर्ने आफूले नै हो, अरू कसैले निर्माण गरिदिँदैन। अरूद्वारा आफ्नो भाग्य निर्माण हुन सक्दैन। आफूले जस्तो भाग्य निर्माण गरिन्छ, आफूले जस्तो कर्म गरिन्छ, त्यसैबाट त्यही अनुसारको फल हामीले भोग्नुपर्छ। त्यसो भएर यो पुरुषोत्तम महिनामा भगवानको आराधना गर्नु। एक दिन भए पनि भगवानले के भन्नुभयो हामीले अघि नै बुझ्यौँ नि। एक दिन भए पनि उपवास बस्नु पर्यो, नुहाउनु पर्यो, जप पाठ गर्नु पर्यो, ध्यान गर्नु पर्यो, जसले गर्दा भगवान खुसी हुनुहुन्छ। भगवानले के भन्नुभएको छ त? धेरै ठाउँमा हामीले उल्लेख गरेको पाउँछौँ नि। धेरै ठाउँमा के कुरा छ त भन्दाखेरि आफ्नो क्षमता अनुसार भगवानको जप ध्यान गर्नु। क्षमताभन्दा बढी गर भनेर भगवानले कहीँ पनि भन्नुभएको छैन। हामी त्यो निश्चिन्त हुनुपर्छ। भगवान सधैँ खुसी हुनुपर्छ। हामीले सम्झे मात्र पनि हुन्छ। यज्ञ लगाएर मात्र धर्म हुँदैन। दुष्कर्म गर्ने तर यज्ञ लगाउने त्यसको कुनै अर्थ रहँदैन। अरूलाई रुवाउने घरमा ल्याएर यज्ञ लगाएर हुन्छ, त्यसबाट पुण्य प्राप्ति हुँदैन। पुण्य प्राप्ति हुनका लागि हामीले के गर्नुपर्छ त? देह शुद्धि पार्नुपर्छ। अरूको चित्त दुखाउनु हुँदैन। चित्त धेरै प्रकारले दुख्छन्। कसैको अर्थ लिएर, अहिलेको परिभाषित भाव उसमा घुस खाएर,
कसैलाई जान ठगेर, अहिले त सबभन्दा ठुलो कुरो के छ भने कसैलाई जान ठग्न सकियो भने म जस्तो चतुर त कोही पनि छैन भन्ने छ। कसैलाई जान ठगेर चित्त दुखाइयो भने त्यो पनि पाप हो, त्यहाँबाट धर्म प्राप्ति हुँदैन। त्यही धन लगेर दान गरेर प्राप्त हुँदैन। हामीले पहिलो अध्यायमा पनि उल्लेख गरेका थियौँ, भनेका थियौँ। के भनेका थियौँ त भन्दाखेरि जो व्यभिचारी छ, सत्कर्म गर्दैन, त्यस्ता मान्छेको हातबाट दान पनि नलिनु भनेर हामीले चर्चा गरेका छौँ नि, होइन? त्यसो भएर यहाँ भगवान के भन्नुहुन्छ त भने तिमीले असल कर्म गरेर अरूलाई चित्त दुखाउने काम गर्नु हुँदैन, तब मात्र भगवान खुसी हुनुहुन्छ। र अर्कोतर्फ सौभाग्य नगरमा चित्रबाबु नामका राजा थिए। तिनकी चन्द्रकला नामकी ज्यादै पतिव्रता रानी थिइन्। पतिव्रताको यहाँ उल्लेख गरौँ। पतिव्रता नारी थिइन् भन्नुको त्यति बेलासम्म जालन्धरको नाश हुन सकेन। तबसम्म जहिलेसम्म जालन्धरकी श्रीमतीको सतीत्व कायम थियो, सतीत्व गुमेको थिएन, त्यति बेलासम्म जालन्धरको हत्या हुन सकेन। विष्णुले पनि मार्न सकेनन्, भगवानको पनि केही लाग्दो रहन्छ। त्यसो भएर के भन्दछन् भन्दाखेरि पतिव्रता नारीले गर्न नसक्ने कुरा केही पनि छैन भनेर भन्छन् नि। त्यही सत्मार्ग, सत्कर्म भनेको त्यही हो। सत्कर्म, सत्मार्ग, आचार, यस्ता कुराहरू हाम्रो जीवनका लागि अपरिहार्य आधारहरू हुन्, जसले हाम्रो जीवनलाई सफल बनाउँछ। तिनी चित्रबाहु नामकी कि चन्द्रकला नामकी ती रानी पनि ज्यादै पतिव्रता थिइन्। ती राजा ज्यादै विष्णुका भक्त थिए। एक दिन तिनका दरबारमा अगस्त्य ऋषि आउनुभयो। राजाले बडो आदरसँग स्वागत सत्कार गरेर हजुर जस्ता ऋषि श्रीकृष्णका भक्तलाई म राज्य नै समर्पण गर्दछु। हामीले त्यस्तो भन्छौँ त? हामीसँग त्यो साहसै छैन। त्यो साहस किन छैन? हामीमा लोभ मोह छ। हामीलाई नजन्मिएको सन्तानप्रति आसक्त छौँ। हामी छोरालाई त आफूलाई त छ, छोरालाई पनि छ, तर अर्को कसप्रति आसक्त छौँ? छोराले त बिताउलाई, नाति छोरा नातिहरूलाई भन्छौँ नि हामीले। भन्दाखेरि नै हाम्रा छोरा नातिहरूलाई चाहिन्छ भनेर सम्पत्ति आर्जन गर्न चाहिँ, जुन कि नाति जन्मिएकै छैन, नजन्मिएको नातिलाई समेत सम्पत्ति चाहिन्छ हामीलाई। त्यस्तो आसक्त हुनु भएन। त्यस्तो गरियो भने जीवन बर्बाद हुन्छ। यो अमूल्य जीवन हो। यो अमूल्य जीवनलाई हामीले सार्थक बनाउनका लागि सत्कर्म गर्नुपर्छ। त्यस्तो आशा राखेपछि त के हुने भयो त? नजन्मिएको नातिलाई सम्पत्ति चाहिएपछि त जे पनि गर्ने भइयो नि त। श्रीमतीले त्यो चाहना राखेपछि श्रीमानले बदमासी गर्ने भयो। श्रीमानले बदमास गरेर ल्याएर राखेपछि ती कुकर्म भएन। त्यस्तोको हातबाट त्यो त्यसरी आएको धन त दान पनि नलिनु भनेपछि कस्तो त्यो काम कुरा रहेछ त? तसर्थ हामीले त्यसपट्टि ज्यादै आफ्नो जीवनलाई सबल बनाउनका लागि, सचेत बनाउनका लागि ध्यान दिनुपर्ने कुरा छ। र हजुर जस्तो कृष्णको भक्तलाई मैले त सबै यो सम्पत्ति, यो राज्य नै अर्पण गर्न मन लाग्यो, प्रभु लिइदिनुहोस् भनेर कसलाई?
श्री कृष्णका भक्तलाई अगस्त्य ऋषिलाई जब चित्रबाहु नाम गरेका राजाले भन्दछन् यो भनेर राज्य दिए। अगस्त्यले हे राजन मेरा आज्ञाले तपाईँ नै यो राज्य गर्नुहोस्। अगस्त्यले भन्नुभयो ओ पो होइन यो त तपाईँ आफै ल भयो तपाईँले मलाई दिनुभयो म मेरो आज्ञा लिनुहोस्। ऋषि महर्षि भनेका त कस्ता भने देवता। देवताले जे भन्नुहुन्छ त्यसलाई अनुसरण गर्ने त्यस्तो व्यक्तित्वले के भन्नुभयो त भन्दा होइन मलाई चाहिँदैन तपाईँहरू नै उपभोग गर्नुहोस् भनेर भन्नुभयो। अनि रानी चन्द्रकलाले पनि मानिसलाई अत्यन्तै भक्ति प्रणाम गरिन्। मुनिलाई अत्यन्तै भक्तिले प्रणाम गरिन्। उनलाई सौभाग्यवती भव भनेर आशीर्वाद दिए। अनि मुनि हिँड्न लागेका थिए। राजाले सोधे हे ऋषिश्वर यत्रो कण्टक राज्य मैले कुन पुण्यले गर्दा प्राप्त गरेको हुँला भनेर ऋषिलाई सोधे। हे प्रभु मैले त्यस्तो के धर्म गरेँ र मैले कहाँबाट यस्तो सुखभोग गरिरहेको छु। म यत्रो अकण्टक राजा भएर बसेको छु यस्तो विशाल राज्य को भनेर जब उनलाई मुनिसित अगस्त्य ऋषि मुनिसित सोध्न मन लागेर सोधे। अनि सोधे अगस्त्यले भने हे राजन तपाईँ पूर्व जन्ममा चमत्कारपुरमा मणिग्रीव नामको शूद्र हुनुहुन्थ्यो। जीवन सुधार्ने भनेको त कसरी रहेछ त हामी भन्छौँ नि तल्लो जात र माथिल्लो जात भन्ने हिसाब कुराकानी गर्छौँ नि। फेरि जो शूद्र हो जो वैश्य हो जो क्षेत्रीय हो ऊ ब्राह्मण हो। केही रहेछ त ठुलो सानो केही रहन्छ नि त। आफ्नो कर्मले अर्को जन्म सुधारिँदो रहेछ। आफ्नो कर्म अनुसारको फल प्राप्ति हुँदो रहेछ। हामीले के भन्छौँ यो हिन्दू धर्ममा त यस्तो छ शूद्र ब्राह्मण क्षेत्रीय वैश्य शूद्र गरेर समाजलाई बाँडेको छ अरे। बाँड्या रहेछ त। असल कर्म गर्नेहरूको लागि को हुँदो रहेछ त शूद्र पनि राजा हुँदो रहेछ त। त्यसो भएर कोही पनि आफै त्यसै ब्राह्मण हुन सक्दैन। उसको कर्मले ब्राह्मण हुने हो कर्मले क्षेत्री हुने हो। के भनिएको छ त भन्दाखेरि हामीले यो जीवनलाई राम्रो बनाउनका लागि आफूले जस्तो कर्म गरिन्छ र देह मुक्ति प्राप्ति गर्ने बेलामा जस्तो कुराको सोच राखिन्छ त्यही कुरामा पुनर्जन्म हुन्छ भनिएको छ। जस्तो जुन कुरामा बढी आसक्त छौँ त्यही कुरा प्राप्त हुन्छ त्यसैमा आफ्नो पुनर्जन्म हुन्छ। त्यसो भएर हामी सचेत रहनुपर्छ सजग रहनुपर्छ। बुद्धिमान मानिस जहिले पनि कुनै कुराप्रति आसक्त हुनु हुँदैन। बढी आसक्त भइयो भने मर्दाखेरि पनि त्यही कुरामा ध्यान जान्छ अनि मृत्यु पर्यन्त पनि त्यही कुरा प्राप्त हुन्छ र अनि दुःख भोग। तसर्थ हामीले जीवनलाई सबल बनाउने सचेत बनाउने हो भने राम्रो बनाउने हो भने मैले सरल भाषामा भन्दैछु राम्रो बनाउने हो भने हाम्रा कर्महरू हाम्रा चिन्तनहरू के हुनु पर्यो जहिले पनि असल हुनु पर्यो। असल भयो भने अर्को जन्म सुध्रिन्छ। यो जन्ममा आफूले प्रगति गर्न नसिकिए पनि यो जन्ममा दुःख पाइएको रहेछ भने अर्को जन्म असल हुन्छ। तपाईँ शूद्र हुनुहुन्थ्यो पहिलेको जन्ममा। तपाईँकी रानी चन्द्रकला सुन्दरी नामकी मणिग्रीवकी पत्नी थिइन्। ती सुन्दरी ज्यादै पतिव्रता थिइन्। हामीले अघि नै पतिव्रताको कुरा उल्लेख गर्यौं नि।
पतिव्रताको कस्तो हुँदो रहेछ त शक्ति। कसैले गर्न नसकेको कुरा पतिव्रताबाट सम्पन्न हुँदो रहेछ। थिइन् त्यस बेला ती मणिग्रीव ज्यादै दुष्ट स्वभावका र पाप कर्ममा लागेका हुँदा सबै दाजुभाइले त्यागिदिएका थिए। केही कुरा पनि भनेको लाग्दैन, मान्दैन। त्यसो भएर के भएको थिए, सबैले त दुष्कर्म गरिरहन्छ, कसैले भनेकै मान्दैन भनेपछि त यसलाई भनेको लाग्दैन भन्ने भएपछि त छोड्ने भएन धेरैले त। त्यसो भएर राजाले सबै धन अपहरण गरेर लिए। दुष्ट स्वभाव भयो अनि राजाले धन अपहरण गरेर लिए। तर पत्नीले भने उनीप्रति कहिल्यै दुर्भाव राखिनन्। पत्नी कस्ती थिइन्, ज्यादै असल थिइन्, कहिल्यै दुर्भाव राखिनन्। बाँच्नै मुस्किल परेको हुँदा पत्नी सहित मणिग्रीव जङ्गलमा गएर अनेक जीव जन्तुको हत्या गरेर जीवन निर्वाह गर्दै रहेका थिए। ल हेर्नुहोस् त, आफ्नो कर्म अनुसारको फल भोग्ने त हो। समाजमा पनि असल कर्म गर्नसित जङ्गलमा गएर पनि हत्या गरेर खानु पर्यो। जीवन त सुखी भएन। एक दिन उग्रदेव नामका एकजना ब्राह्मण जङ्गलमा बाटो बिराएर तिर्खाले पीडित भई बेहोस भएर ढले। मणिग्रीवले उठाएर म आश्रममा लगे। केही बेरमा ब्राह्मणको होस खुल्यो अनि म कहाँ मणिग्रीवले पत्नीलाई फलफुल ल्याउन भने उसले फलफुल ल्याएर ब्राह्मणको अगाडि राखेपछि तिमीहरू को नचिनेकाले दिएको खानु हुँदैन भन्ने शास्त्रमा वर्णित छ। श्री हामीले के गर्छौँ, कसैले केही दियो भने खुर्क खाइदिइहाल्छौँ अनि उसले बेहोस पारेर आफूसँग भएको सबै धनमाल लुटेर लान्छ। त्यसो भएर सामान्यभन्दा सामान्य कुरा पनि हामीले ध्यान दिनुपर्छ। आफ्नो जीवनलाई कसरी सफल बनाउने, सहज बनाउने, आसक्त नहुने, सामान्य भन्ने कुरामा पनि हामी आसक्त भएनौँ भने जीवन बन्छ। कसैले हामीलाई डगमगाउन सक्दैन। किन डगमगाउन सक्दैन भन्दाखेरि चोरले पनि चोर्न सक्दैन। कसैले दिएको कुरा खाइयो भने बसमा यात्रा गरिरहेका हुन्छ, कसैले चकलेट दियो, त्यो खाइयो, उसले सबै भएका आफ्ना माल सामान धन दौलत सबै लुटेर लिएर जान्छ अनि पछिबाट एउटा चकलेटको लोभले। यदि लोभ नगरेको भए त्यस्तो हुन्छ, हुँदैन। यस्ता कुराहरू हाम्रो जीवनमा धेरै छन्। त्यसो भएर नचिनेको मान्छेले दिएको कुनै वस्तु पनि खानु हुँदैन। मणिग्रीवले भने म मणिग्रीव नामको शूद्र हुँ, यी मेरी पत्नी सुन्दरी हुन् भनेपछि उग्रदेवले फलफुल खाए अनि मणिग्रीवले सोधे, हजुर को हुनुहुन्छ, कता जान आउनुभएको हो? उग्रदेवले भने म उग्रदेव नामको ब्राह्मण हुँ, प्रयाग जान लागेको बाटो भुले। अनि मणिग्रीवले सोधे, हे प्रभु, मेरो दारिद्र्य कसरी नाश हुन्छ, केही उपाय भए बताइदिनुहोस्। मान्छेलाई जे कुरामा पीडा छ नि त्यही कुरा व्यक्त गर्ने त हो नि। आफ्ना मनमा जे छ त्यही कुरा व्यक्त गर्ने हो। जीवनमा कहिल्यै राम्रो गर्न सकेन अनि त के भयो त, दुःख पीडा पर्यो, जङ्गलमा गएर पनि दुःख पाउनु पर्यो। अब कसरी होला यो जीवन सुधार्ने भन्ने कुरामा त मान्छेलाई चिन्ता त भइहाल्छ। सचेत मानव भनेको त सचेत
चेतना भएको व्यक्ति हो नि त। सधैँ एउटै त हुँदैन, फरक चिन्तन आउँछ। अनि गुरुदेवले भने म मर्न आँटेको मलाई तिमीहरूले उद्धार गरेको हुँदा म तिमीहरूको पनि दुःख नाश गर्ने उपाय बताउँछु सुन। बिना व्रतै बिना तीर्थ तिमीहरूको व्रत के दारिद्र्यता नाश हुनेछ। एउटा उपाय छ, मैले बताउँछु। त्यो के हो भने आजको 3 महिनापछि पुरुषोत्तम मास आउँदैछ। त्यसमा भगवानको प्रसन्नताका लागि विधिपूर्वक दीपदान बत्ती बाल्ने काम गर्नु। यसबाट भगवान पुरुषोत्तम प्रसन्न भएर दुःख दारिद्र्य पाप नाश गरी सुख समृद्धि प्रदान गर्नुहुने। हामीले अघि नै भन्यौं नि, हामीले अघि नै चर्चा गर्यौं। के चर्चा गर्यौं भन्दाखेरि भगवानलाई सम्झे मात्र हुन्छ अरे। भगवानले के भन्नुहुन्छ, म प्रति तिमीहरूको समर्पण भाव मात्र हुनुपर्छ, तब भइहाल्छ नि, केही गर्नु पर्दैन। दान धर्म यज्ञ होम पाठ भनेको त तिम्रो क्षमता अनुसार हो। तिम्रो समर्पण भाव मलाई त्यति भए नै पुग्छ, मलाई सम्झे मात्र पुग्छ। हामीले पहिल्यै पनि एउटा मनुस्मृतिको अध्याय 3मा चर्चा गर्दाखेरि भनेका थियौं नि। के भनेका थियौं? श्रीकृष्ण भगवानले भगवानसँग द्रौपदीले भनिन्, हे कृष्ण, मलाई आपत पर्दा कसले सहयोग गर्छ? तिम्रो टुङ्गो छैन, कसैले तिम्रा भक्तहरूले तिमी सम्झ्यौ भने तिमी उही पुग्छौ, तर मलाई त तिमीले साथ दिउला जस्तो त लाग्दैन त भने। तिमीले मलाई सम्झ मात्र, म त्यहीँ हुनेछु भन्नुभयो भगवानले। नभन्दै दुशासनले जब अन्तिम अवस्थामा पुर्याउन थाल्यो, तब द्रौपदीले हे कृष्ण मलाई बचाऊ भन्दा बित्तिकै भगवान आएर वस्त्र थपिदिनु भयो र दुशासन आफै थाकेर लड्यो। त्यसो भएर भगवानलाई हामीले सम्झने मात्र हो। सम्झ्यौँ भने भगवान हाम्रो संरक्षण गर्न आइपुग्नुहुन्छ। भगवानप्रति समर्पित भाव हुनु पर्यो, तब मात्र हामी जे कुरा चाहेको त्यो कुरा प्राप्त गर्न सक्छौँ। यो त मेरो कर्मले प्राप्त गरेको हो भनेर मान्छेहरूले भन्छन्। यो मैले आफै गरेको, मेरो प्रयत्नले भएको, मेरा बाबुआमाले गरेर कहाँ हुन्छ र त्यो भन्ने गर्छौँ। मपाई त छाड्छौँ। आफ्ना पूर्वजहरूको कमाईको कारणले हामीले असल जीवन भोग्न पाएका छौँ भन्ने कुरा हामीलाई त्यो हेक्का छैन। यदि हामीले असल कर्म गर्यौँ भने हाम्रा सन्ततिहरूले पनि त्यो कुराको उपभोग गर्न पाउँछन्। यसमा सदैव हामीले ध्यान दिनुपर्छ। चन्द्रायण आदि व्रत तीर्थ वेदव्यास योगभ्यास आदि सबै कुरा भन्दा पुरुषोत्तम मासमा दीपदान गर्दाको पुण्य ठुलो हुन्छ। यसबाट समस्त पाप र दुःख दारिद्र्य नाश भई आफ्ना सबै मनोकामना पूर्ण हुन्छन्। त्यसकारण पुरुषोत्तम मासमा दीपदान गर, तिमीहरूका दुःख दरिद्र पाप सबै नाश भई स्वर्गलोकको सुखभोग पाउनेछौ। यसो भनेको के त? स्वर्गलोकको सुखभोग भनेको के त? स्वर्ग मर्त्य पाताल, स्वर्गको सुखभोग पाउने त यही हो नि, यदि हामीले असल कर्म गर्यो भने। असल कर्मको फल के हुन्छ? सत्य हुन्छ। त्यसबाट सत्कर्म प्राप्त हुन्छ। त्यसले असत हुँदैन, कसैको चित्त दुखाइँदैन।
हामीलाई सत्मार्ग मिल्छ। त्यसैले तिमीले पनि त्यस्तो गर। त्यस्तो कर्म गर्यौ भने के हुन्छ? यो पुरुषोत्तम मासमा तिमीले दीपदान गर। दीपदान भनेको सक्छौ, बाल र दान गर सक्दैनौ भने सम्झ। भगवानले के भन्नुभयो? सक्छौ भने गर, कर्म गर, तब मात्र फल प्राप्ति हुन्छ। मणिग्रीव र सुन्दरी पनि पुरुषोत्तम भगवानलाई सम्झना गर्दै रहे। 3 महिनापछि प्राप्त पुरुषोत्तम पुण्यका प्रभावले उनीहरूको दरिद्रता र पाप नाश भई सुख समृद्धि प्राप्त भयो। कालान्तरमा उनीहरूको देह विसर्जन भएपछि स्वर्गमा गएर धेरै समयसम्म स्वर्गीय सुखभोग प्राप्त गरे। त्यहीँबाट पृथ्वीमा मणिग्रीव र चित्रबाहु राजा भएर तपाईँ यो राज्य भोग गर्दै हुनुहुन्छ। यो सुखभोग मैले कसरी गरेको हुँ, कहाँबाट मलाई यत्रो राज्य सुखभोग प्राप्त भयो भनेर जब अगस्त्य ऋषिलाई प्रश्न गरिएको थियो, त्यही बेलामा उनले जवाब दिए, यसरी तपाईँले यो भोग गरिरहनु भएको छ। यहाँबाट पृथ्वीमा त्यही मणिग्रीव र चित्रबाहु राजा भएर तपाईँ यो राज्य भोग गर्दै हुनुहुन्छ। मणिग्रीवकी पत्नी सुन्दरी नै यी तपाईँकी रानी पुण्यको प्रभावले प्राप्त भएको पुरुषोत्तम भगवान भनेका सबैभन्दा ठुला देवता हुन्। पुरुषोत्तमको व्रत भनेको सबैभन्दा ठुलो व्रत हो भनेर अगस्त्य ऋषि आफ्ना आश्रमतिर जानुभयो। राजा चित्रबाहु र रानी राज्य भोग गर्दै अन्त्यमा उत्तम गति प्राप्त गरे। त्यसकारण पुरुषोत्तम मासमा दीपदान गर्नु सबैभन्दा ठुलो पुण्य भएको हुँदा हामी पनि यथाशक्ति व्रत बसी दीपदान गरौँ। यथाशक्ति अर्थ बुझ्नुपर्छ है। फेरि यहाँ चाहिँ नि आक्षेप लाग्ने गर्छ। कोही पनि कुनै पनि ग्रन्थमा हिन्दूहरूका कुनै पनि ग्रन्थमा तैँले यति नै यस्तै गर्नुपर्छ भनेर भनिएको छैन। भन्ला तैँले यसो गर्नुपर्छ भन्ने त्यसो होइन। त्यस्तो भ्रममा पर्नु हुँदैन। हामी भगवानले के भन्नुभएको छ भने तिमीहरू यथाशक्ति तिम्रो जस्तो शक्ति छ त्यस्तै कर्म गर। तिमीसँग जे छ त्यही कुराले मलाई सम्झ। अरूले भन्यो भनेर भन्छ नि, हाम्रो उखान छ नि, अर्को घोडा चढ्यो भनेर आफू धुरी चढ्नु हुँदैन भन्ने उखान हामीलाई थाहा छ नि त। त्यसो भएर अरूले यसो गर्यो, अरूले यज्ञ लगायो, तपाईसँग सामर्थ्य छैन, भगवानलाई सम्झिनुहोस्। हे भगवान म तपाईँको शरणमा छु भन्नुहोस्। सित्यो कुरो। सक्नुहुन्छ बत्ती बाल्नुहोस्, सक्नुहुन्न भगवानको नाममा समय एउटा प्रतिमा राखेर नतमस्तक हुनुहोस्। भगवान तपाईँप्रति सदा सन्तुष्ट हुनुहुन्छ। अरूलाई मारेर पारेर ल्याएर यज्ञ गरेर दान गरेर पुण्य प्राप्ति हुँदैन। तसर्थ यदि यसो गरियो भने हामी हाम्रो धर्म संस्कृतिप्रति प्रहार गर्दैछौँ, हाम्रो धर्म संस्कृतिलाई अपेलना गर्दैछौँ। यदि त्यसो गरियो भने हाम्रो धर्म संस्कृतिप्रति उपेक्षा गर्दैछौँ भनेर हामीले बुझ्नुपर्छ। भगवानले जो निर्दिष्ट गर्नुभएको छ, जो निर्देशन गर्नुभएको छ, त्यति कुरा मात्र अवलम्बन गरौँ। बढी कुरा होइन, बढी जान्ने हुने होइन।
तपाईसँग क्षमता छ गर्नुहोस्, त्यसमा चाहिँ नि केही पनि विवाद छैन। आफूले धर्म गरेको आधारमा अरूको अवमूल्यन नगर्नुहोस्। हाम्रो चलन के छ? मैले पहिले पनि भनेको छु, दाहिने हातले दिएको दान देब्रे हातले थाहा पाउनु हुँदैन। के त? दाहिने हातले दिएको दान देब्रे हातले थाहा पाउनु हुँदैन। त्यसो भनेको कुरा के हो? हामी त अझ बढी ढ्वाङ फुक्छौँ। मैले त यसो गरेँ भन्छौँ, पत्रकार बोलाएर प्रचार प्रसार गर्छौँ, यति दान गरेँ भन्छौँ, उति दान गरेँ भन्छौँ। दान गर्ने भन्ने कुरा, अरूलाई दिने भन्ने कुरा समर्पण भाव दान गर्ने हो। पहिला तपाईको समर्पण भाव दान हुनु पर्यो, अनि धन दान। त्यसो गर्नुस्, तब मात्र त्यसबाट प्राप्त हुने फल उपयोगी हुन्छ। अनि तसर्थ यहाँ भगवान के भन्छ? यथाशक्ति तिमीले जे सक्छौ, यथाशक्ति तिमीमा जुन शक्ति छ, क्षमता छ, सामर्थ्य छ, त्यसैप्रति समर्पित भएर दीपदान गर्यौ भने प्रसन्न भएर, भगवान प्रसन्न भएर के गर्नुहुनेछ? फल प्रदान गर्नुहुनेछ। एक रात मात्रै भए पनि भगवानका नाममा जागरण बस्नुहोस्। सकिन्छ मालपुवा दान गर्नुहोस्, नभए दीपदान गर्नुहोस्। यसरी भगवानले आफ्ना भक्तहरूलाई आफूप्रति समर्पित हुने सरल उपाय बताउनुहुन्छ। हामीले यहाँ सरल कुरा बुझ्दैनौँ। सरल कुरा किन बुझ्दैनौँ? हामीलाई अरूको अगाडि धर्म गर्नु छ। भगवानको लागि होइन कि अरूको लागि धर्म गर्दैछु। मैले त अरूलाई देखाउनका लागि गर्न खोज्दैछु। स्वयं मान्छे बोलाएर खुवाएर समाजमा आफ्नो वैभव प्रस्तुत गर्दैछु, त्यसो होइन। त्यसरी धर्म भगवानका नाममा समर्पण भाव छैन, तर मान्छे बोलाएर खुवाउँदैमा धर्म हुन्छ? हुँदैन। तसर्थ हामीले जहिले पनि कर्म गर्दाखेरि सत्कर्म गर्नु पर्यो, समर्पण भाव हुनु पर्यो, भगवानप्रति समर्पित भाव हुनु पर्यो। तसर्थ भगवान के भन्नुहुन्छ भने सत्कर्म गर, सत्कर्म गरेपछि पुण्य प्राप्ति हुन्छ। यसै प्रसङ्गमा अर्को एउटा प्रसङ्ग यहाँ वर्णन गरिन्छ। केरल देशमा एकजना ज्यादै लोभ्दो चरित्र भन्छौँ नि हामीले। केरल देशमा एकजना ज्यादै लोभ्दा चरित्र भएका चित्र शर्मा नाम भएका ब्राह्मण थिए। ब्राह्मण त हुन्, तर लोभ्दा थिए। ती ब्राह्मण सधैँ दिन दुखी जस्तो भएर गाउँमा मागेर सम्पत्ति बटुल्थे। कमजोर देखाएर म धनी छु, अरूले दिन्नन् कि भनेर फाटेको लुगा लगाएर अथवा जुत्ता नलगाइकन पैसा साथमा छ, तर अरूले देख्लान् कि दिन्नन् कि भन्ने त्यो त्रासले, मनोवैज्ञानिक त्रासले गरिब बनेर माग्दै के गर्थे त धन थुपार्दै थिए र आफ्ना सन्तानहरूलाई पनि राम्ररी खान दिँदैनथे। अनि खाँदा दिँदैनथे, न त लगाउन दिन्थे। नाम बिगाड्दै गइयो। केरल देशका तिनको नाम कदर्थ थियो, तर सबैले कदरे भन्न थाले। ज्यादै लोभ्दो, परिवारलाई पनि खान नदिने,
भएको सम्पत्ति थुपार्ने मात्र। त्यस्ता थिए। अचाक्लै लोभी भएका हुँदा उनलाई गाउँमा कसैले मन पराएनन्। धेरै लोभी भएपछि कसले मन पराउँछ र? धेरै आसक्त हुनु भएन। त्यसो भएर धेरै हामी आसक्त भयौँ भने समाजले पनि जस्तो देख्छ त्यही कुरा भन्छ। आसक्त भयो, कसैले मन पराएनन्। अनि यिनका एकजना मित्र बनेचर भिल्लको फलफुलको बगैँचा बनाएर बसेका थिए वनमा गएर। अनि गाउँमा त बस्न सकिएन, लुब्धो चरित्र भएको हुनाले। तसर्थ उनी त्यही साथीकोमा आश्रय लिएर बस्न थाले। बगैँचाका मालिक भिल्लले यो बगैँचाको रेखदेख गरेर बस्नुहोस् न भनेर आफू राजाको काममा लागे। ठिकै छ नि त, बस्नुहोस् न त, तपाईँले दुःख पाउनुभयो, तपाईँलाई कसैले आश्रय दिएन भने यहीँ बस्नुहोस्, तपाईँ यो बगैँचाको रेखदेख गरेर बस्नुहोस्, म मेरो काममा लाग्छु भनेर भनिसकेपछि कदरे बगैँचाका राम्रा राम्रा फलफुल खाएर बाँकी बचेका फलफुल बेचेर पैसा भूमिमा गाड्न थाले। मित्रले सोध्दा सबै चराले खायो भनेर ढाँट्दथे। बानी बेहोरा त कहाँबाट छुट्ने कुरा भयो र? जस्तो बानी बेहोरा छ त्यो बेहोरा त कोही पनि जान्न नि। त्यो बेहोरा त जस्तो सुकै भए पनि जान्न। बिचरा उसले के गरे, उसलाई ल दुःख पाएछ, ल बस खाऊ भनेर बगैँचा जिम्मा दिएको, त्यही पनि त्यहाँको फलफुल बेचेर पैसा बेचेर ल्याएर ओरेर गाड्न थाले। तर साथीले सोध्दा के भन्न थाले, यो त चराले खाएर सिद्धायो त भने। यसै गर्दा गर्दै यिनी 87 वर्षका बुढा भए। जिन्दगीमा एक दिन पनि दान दक्षिणा धर्म कर्म गरेनन्। उनले धर्म कर्म भन्ने कुरा त उनलाई मनमा आउँदै आएन। सधैँ झुटो बोले, मित्रलाई ठगे। हुँदाहुँदै यिनी मरे। यमराजका दूतले पासाले बाँधेर मुङ्राले हिर्काउँदै नाना दुख दिँदै यमलोकमा लगे। असल कर्म गरेको थिएन नि। त्यसो भनेको के हो त? त्यस्ता कर्म त मुङ्राले ठोके जत्तिकै त गाउँमा भइसक्यो उनलाई त। गाउँलेहरूले सबैले अपमान गरे, असल कर्म गर्न सकेनन्। आफ्नो भएको सम्पत्तिको पनि उपभोग गर्न सकिएन। जमिन मुनि गाडियो, छोराछोरीलाई खान पनि दिएन, लाउन पनि दिएन। आखिरी गएर जङ्गलमा साथीको बगैँचाको मालिक भएर बसे। अनि फेरि त्यही पनि ढाँट्ने, छल्ने, धुर्त्याइ गर्ने काम बाहेक अरू केही पनि भएन जिन्दगीमा। यी कदरे हुन् भन्ने जानेपछि यमराजले यसले धेरै पाप गरेको हुँदा प्रेत बनाउनु भन्ने कुरा भयो। यो मान्छेलाई मुक्ति दिने अथवा राम्रो ठाउँमा राख्ने ठाउँ छैन, त्यसो भएर यसलाई चाहिँ नि प्रेत बनाउनु। यसको कर्म नै त्यस्तै छ। प्रेत भएपछि कहाँ हुनु पर्यो? माथि त बस्न पाइएन, स्वर्गमा बस्न त पाइएन। भड्किनु पर्ने भयो। प्रेत आत्मा भड्क्यो भन्छौँ नि। पछि 1000 जन्मसम्म यसलाई बाँदर बनाउनु भन्ने फेरि अर्को थपियो। 1000 वर्षसम्म बाँदर बनाउनु अरे, असल कर्म नगरेको हुनाले। 1000 सम्म बाँदर बनाउनु भने अनि यिनी धेरै समयसम्म प्रेत भएर भोक प्यासले पीडित भएर धेरै दुख भोग गरेपछि बाँदर भएर 1000औं जन्मसम्म रहे। अन्तिममा फलफुलले र शीतलले जलले युक्त सुन्दर तलाउ मृगतीर्थको भएको सुन्दर बगैँचामा बाँदरको जन्म लिन पुगे। यस्तो असत
असत बगैँचामा झैँ कसरी जन्म लिन पुगे त भन्दा एकपटक कदरे हुँदै चित्रकूट नामक वैश्य र उनकी पत्नी तारकाले महिना दिनसम्म पुरुषोत्तम मासको व्रत लिएर अन्तिम दिन उद्यापान गर्दा यी कदरे पनि त्यस उद्यापान समारोहमा पुगे। वैश्यले राम्रोसँग व्रतको उद्यापान गरे, धेरै धेरै दान दक्षिणाहरू गरे। सबै ब्राह्मणहरू सन्तुष्ट भएर गए। ती कदरे चाहिँ भक्तिले होइन, अरूले धेरै धनका लागि, हे वैश्य, तपाईले पुरुषोत्तमको व्रतको राम्रो उद्यापान गर्नुभयो। पुरुषोत्तम भनेका ठुला देवता हुन्। धन्य धन्य पुरुषोत्तम भनेर पुरुषोत्तमको स्तुति गरेको थियो। साथै तपाईहरू पनि धन्य हुनुहुन्छ भनेर पुरुषोत्तमका भक्त ती वैश्य दम्पतिको पनि स्तुति गरेको थियो। यसै कारण त्यस उत्तम बाघ बगैँचामा जन्म लिन पुग्यो। तर त्यस बानरको जन्मदेखि नै मुखमा घाउ भएको हुँदा फलफुल राम्रोसँग खान सक्दैनथ्यो। अघि के गरेको थियो उसले? फलफुल चोरेर बेचेर पैसा त भूमिमा गाडेको थियो नि, त्यो पनि खान नसक्ने भयो। दाँत पनि झरेर खान नसकेपछि शक्ति पनि कम हुँदै गयो। एकपटक पुरुषोत्तम महिनाका समयमा त्यसै बगैँचामा धेरै फलफुल पाकेका थिए। त्यो बानर लोभले टिप्दथ्यो तर खान सक्दैनथ्यो। कर्म असल गरेकै थिएन, कहाँबाट खान सक्नु? खान सक्दैनथ्यो। अनि एउटा रुखबाट अर्को रुखमा, अर्काबाट अर्कोमा उफ्रँदै जाँदा के भयो त? खान सक्दैन। फलफुलहरू लटरम्मै पाकेका छन् तर टिप्यो, दाँत छैनन्, खान सक्दैन। अनि एउटा रुखबाट अर्को रुखमा दौड्थ्यो, उफ्रन्थ्यो। अर्को रुखमा उफ्रन्थ्यो जाँदा अर्को रुखमा पुग्न नसकी त्यही मृगतीर्थ पोखरीमा खस्यो। त्यो पुरुषोत्तम महिनाको दशमीदेखि 5 दिन पोखरीमा डुबेको थियो। धेरै दिनदेखि खान नसक्नाले भोकले पीडित र शिथिल त्यो बानर त्यसै पोखरीमा डुबेर 5औं दिनका मध्याह्न समयमा पोखरीमा नै मर्यो। पोखरीमा डुब्दाको स्नान, फलफुल फालेकोले दान, खान नसक्दाको उपवासले उसका पुरुषोत्तम महिनाका 5 दिन व्रतका दिन हुन पुगेका हुँदा त्यो बानरलाई भगवानका पार्षदहरूले पुष्पशील र सुशीलले दिव्य विमानमा राखी भगवान पुरुषोत्तमको गोलोक धाममा लगे। के भयो त? यहाँ कुरो बुझिसेन? यहाँ कुरो के भयो त भन्दाखेरि कहिलेकाहीँ नजान्दै पनि धर्म हुँदो रहेछ। खै मैले त केही गरेकै थिएन तर पनि भयो मलाई त भन्छौँ नि हामीले। त्यसो भएर नजान्दै पनि सत्कर्म गरियो भने त्यसको फल भोग्न पाइन्छ अरे। सत्कर्म गरेपछि सधैँ राम्रो हुन्छ। यसरी पूर्व जन्मको कदरे यस जन्ममा बानर भएर पनि घुँडाचेर घुम्न हिँड्दा, भक्तको स्तुति गर्दा र बानरले खान नसकेका फलफुल फ्याँक्दा भएको दान, मुखमा घाउ भएकोले खान नसक्दा उपवास, पोखरीमा डुबेर निस्कन नसक्दाका स्नानका प्रभावले बानर पुरुषोत्तम भगवानको गोलोक धाममा वास गर्न पुग्यो भने मनुष्यले श्रद्धा, भक्ति र विधिपूर्वक पुरुषोत्तम महिनामा स्नान, दान, उपवास, जप, पाठ पूर्वक पुरुषोत्तम मासको व्रत गरी राधासहित पुरुषोत्तम भगवानको पूजा आराधना गर्दाको पुण्यको प्रभाव कस्तो होला भनिरहनु नपर्ला। त्यसकारण हामी पनि श्रद्धा एवं भक्तिपूर्वक
सके महिना दिन पुरै व्रत बसेर राधासहित पुरुषोत्तम भगवानको आराधना गरी प्रत्येक दिन काँसका थालमा मालपुवा दान गरौँ। 15 दिन गरौँ, 10 दिन गरौँ, 5 दिन गरौँ, नसके 1 दिन भए पनि गरौँ, जसबाट पुण्य प्राप्ति हुनेछ। पुरुषोत्तम भगवानको व्रत कसरी बसी राधा सहित पुरुषोत्तम भगवानको पूजा आराधना गरी गर्यो भने अवश्य पनि हामीले पनि व्रतको फल प्राप्त गर्नेछौँ। तसर्थ हामीले भगवानको पूजा आराधना गर्दा राम्रोसँग जे सकिन्छ, जे सकिँदैन भने होइन, सकिन्छ सकिँदैन भने समर्पण भाव प्रस्तुत गर्ने, भगवानमा समर्पण भाव राख्ने, भगवान म तपाईमा समर्पित छु भनेर भगवानप्रति आफू नतमस्तक हुने, सकिन्छ दान गर्ने, नसके आफूलाई समर्पण गर्ने। यति गरियो भने भगवान खुसी हुनुहुन्छ र हामीले राखेका इच्छित फलहरू प्राप्त गर्न सक्छौँ। हस्, नमस्कार। फेरि अर्को दिन अर्को कुरा लिएर उपस्थित हुनेछौँ।